अनि यो तपाईँहरूलाई कृष्णगिरी जो आफै सामुदायिक वनको अध्यक्ष पनि हुनुहुँदो रहेछ, उहाँले ज्यान मार्ने किसिमको धम्की दिएको भन्ने खबरहरू आयो। यसमा पत्रकारका विभिन्न सङ्घ सङ्गठनहरू महासङ्घले पनि आपत्ति जनाएको छ। भएको चाहिँ के हो, तपाईँहरूलाई किन उहाँले चाहिँ धम्की दिनुभएको? यो जुन समाचार अहिले बाहिर आएको छ, जुन घटना बाहिर आएको छ, एकदमै यथार्थ हो नारायणजी। हामी चाहिँ रिपोर्टिङको सिलसिलामा धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको सिद्धार्थ सामुदायिक वनभित्र चाहिँ अध्यक्ष, त्यसै गरी वन कर्मचारी अधिकृतको चाहिँ मिलेमतोमा काठको तस्करी हुँदैछ है भन्ने सूचना पाइसकेपछि हामी र हाम्रो टोली चाहिँ घटनास्थलमै त्यो ठाउँमै पुगेर हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्दा हामीले सबै कुराहरू तथ्यगत रूपमै एकदमै नजिकबाट नियाले गरिरहँदा त्यहाँका उपभोक्ता स्थानीयहरूले पनि यो घटना चाहिँ यो पहिलो मात्र नभएर योभन्दा अगाडि पनि यस्ता कयौँ घटनाहरू भइसकेको उनीहरूले जानकारी दिए हामीलाई। त्यही अनुसार हामीले फिल्डमै पुगेर हेर्दाखेरि 2वटा पाल्टा काठका गोलीले चाहिँ घाट गद्दीमा नराखिकन सिधै बाहिर ल्याएर डोजरले तपाईँको ट्र्याक्टरमा राखेर लैजाँदै गर्दाखेरि जुन दिन चाहिँ गाउँमा एउटा बर्थडे पार्टी अथवा पूजाको माहौल रहेछ, त्यो बेला कोही पनि त्यहाँ नभएको मौका छोपेर अध्यक्षज्यूले चाहिँ त्यसरी काठ लैजान लागेको भन्ने सूचनाका आधारमा गाउँलेहरूले रोके। गाउँलेहरूले रोकिसकेपछि चाहिँ त्यो घटना बाहिरियो। त्यो बुझ्न जाँदा चाहिँ हामीले पटक पटक सिद्धार्थ सामुदायिक वनका अध्यक्ष कृष्ण गिरीलाई सम्पर्क पनि गर्न खोज्यौँ, उहाँको घरमा गएर पनि उहाँलाई भेट्न खोज्यौँ, तर उहाँ चाहिँ पटक पटक भागिरहनु भयो, हामीसँग चाहिँ भेट्न नै चाहनु भएन। त्यसपछि त्यहाँका स्थानीयले बताएको आधारमा र हामीले प्राप्त गरेको समाचार स्रोतका त्यसै गरी प्रमाणका आधारमा हामीले समाचार सार्वजनिक गऱ्यौँ। समाचार सार्वजनिक गरेको तपाईँको त्यस्तै 2-2.5 घन्टाको आसपासमा चाहिँ उहाँको फोन आयो। अनि फोन आएर चाहिँ उहाँले एकदमै सिधै अपशब्द प्रयोग गर्ने, त्यसै गरी हातखुट्टै भाँचिदिन्छु, मेरो केटाहरू पठाएर तेरो क्यामेरा फुटाइदिन्छु लगायतका कुराहरू गरेर चाहिँ एकदमै धम्की दिन थाल्नुभयो। अब हामी त सामान्य रिपोर्टिङमा गएको मान्छे, समाचार लेखेको समाचारमा कुनै विमति भएछ, अब विभिन्न कुराहरू छ, चरण छ, प्रेस काउन्सिलदेखि लिएर हरेक कुरा छ। तर उहाँले चाहिँ फोनै गरेर हामी 3जना सामूहिक रूपमै थियौँ, म त्यसै गरी हाम्रो क्यामेरा पर्सनहरू तिवारी र पूर्वारी खबरका संवाददाता झलक दवाडी, तिनैजनालाई चाहिँ त्यसरी फोन गरेर बिहानै मार्ने सम्बन्धका अब अपशब्द बोल्नुभयो अनि हातखुट्टै भाँचिदिन्छु लगायतका कुरा गर्नुभयो उहाँले चाहिँ। गेटामा मेडिकल विश्वविद्यालय बन्यो भने त यो सबै किसिमका विशेषज्ञ डाक्टरहरू पनि उत्पादन गर्न सकिने, प्यारामेडिक्सदेखि लिएर माथिसम्मको, तसर्थ मेडिकल कलेजमै चित्त बुझाउने होइन है, विगतको क्षतिपूर्तिलाई पनि मध्यनजर गरेर जुन विश्वविद्यालयमा जानुपर्छ भन्ने माग उठेको छ, त्यो मागलाई सम्बोधन गर्ने अहिले सुअवसर तपाईँहरूलाई मिलेको छ। दोस्रो कार्यकाल भन्नुभयो यहाँले, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेला हामीले त्यसको चाहिँ सुरुवात गऱ्यौँ भनेर जुन भन्नुभएको छ। अब सरकारमा तपाईँहरू हुनुहुन्छ, सुखद विषय हो। यसका लागि चाहिने अब भौतिक पूर्वाधारको कुराहरू भइराखेको छ, त्यो त बनिरहेको छ, त्यो जहिले पनि त्यो थप्न सकिने स्थिति हो। जुन चाहिँ कानुनी हिसाबले अथवा सरकारले घोषणा गर्ने कुराहरू, निर्णय गर्ने कुराहरूमा त कापी कलम अथवा रजिस्टर तपाईँको हातमा छ, के गर्नुहुन्छ? निश्चित रूपमा शिक्षा क्षेत्र जस्तै स्वास्थ्य क्षेत्र पनि जनताको आवश्यकताको विषय हो भन्ने कुरा हामीले संविधानमै हामीले उल्लेख गरेको विषय पनि छ र त्यो संविधानको मूल प्रस्तावमा पनि व्यवस्था गरिएको कुरा हो। अहिले गेटा मेडिकल कलेजको मात्रै हामी सन्दर्भसँग बहस गरिरहँदा त्यो सुदूरपश्चिम प्रदेशको एउटा धरोहर पनि हो, एउटा पहिचान पनि हो र यसलाई हामीले चाहिँ साँच्चीकै तपाईँहरूले बहस सञ्चालन गरे जस्तै यसलाई हामीले चाहिँ विश्वविद्यालयकै रूपमा स्थापना गर्न पाइयो र हाम्रै कार्यकालमा हाम्रै यो सरकारको पालामा गर्नका निम्ति हामीले पहल गर्ने कुरा हामी गर्छौँ र यसका चाहिँ अब कानुनी पाटाहरू होइन र त्यसपछि यस्तो चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर यसो आवश्यक पर्ने सबै कुराहरू पनि सरकारले व्यवस्थापन गर्नुपर्छ र दिनेश एफएमले तपाईँले जो बहस चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ यसमा मेरो सहमति केमा हो भने यसलाई कुनै न कुनै हिसाबले स्वायत्त रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। यो विश्वविद्यालय बनाउने कुरामा विमति प्रमुख प्रतिपक्षी दल होस् अथवा सत्ता साझेदार त्योभन्दा बाहिर रहेका अथवा आम सर्वसाधारणले एउटै एक सूत्रीय माग भनेको सुदूरपश्चिममा पश्चिम सेती बनिदियो भने र मेडिकल विश्वविद्यालय बनिदियो भने कायापलट हुन्छ आर्थिक सामाजिक रूपले पनि भन्ने जुन चाहिँ आइराखेको छ कुरा,
यसलाई त अब इतिहासमा तपाईँहरूले यसलाई क्यास गर्न सक्नु भएन भने त पछि जिन्दगीभरि पछताउनु पर्ने स्थिति हुन्छ र प्रति प्रश्नको सामना फेरि चाहिँ गर्नुपर्ने स्थिति रहन्छ होला। त्यसका लागि यो 1 वर्ष अवधिभित्र अथवा 9-10 महिनाभित्र तपाईँहरूले निर्णय गराउन सक्नको लागि के कस्ता योजनाहरू बनाउन वाञ्छनीय होला जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा त हामीले हाम्रो पार्टीमा छलफल चलाउँछौँ। त्यसको हाम्रो पार्टीको केन्द्रमा पनि स्वास्थ्य विभाग छ, त्यो ठाउँ पनि हाम्रो छलफल हुन्छ। अब नेपालको एउटा नयाँ अनुभव पनि हुनेछ फेरि, किनभने अहिलेसम्म नेपालमा मेडिकल विश्वविद्यालय नभएको अवस्थामा यो सरकारले र हाम्रो पार्टीको पहलमा यो हुने स्थिति निर्माण हुने स्थिति भयो भने यो त इतिहासकै गर्वको विषय हुन्छ हैन। यो युगसम्म सम्झिरहने कुरा पनि हुन्छ हैन। त्यसो भए आउँदाखेरि यो अवसर सँगसँगै चुनौतीको विषय पनि भावनाले नयाँ। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवाल दिनेश FM 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीको लम्की FM, मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुन्दै र हेर्दै आइराख्नु भएको छ। बिहान 7:30 देखि 8:30 सम्म शनिबार बाहेक नागरिक सवाल प्रत्यक्ष प्रसारण हुने गर्दछ। विविध विषयमा प्रसङ्गमा हामीले कुराकानी गर्दै आइराखेका छौँ र आजको संवादमा मैले नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य युवा नेता रमेश धामीलाई नागरिक सवालको संवादको लागि निम्त्याएको छु। उहाँसँग मैले खास गरेर गेटा विश्वविद्यालय, चिकित्सा विश्वविद्यालय अथवा मेडिकल विश्वविद्यालय बनाउनुपर्छ भनेर जुन माग र बहस उठिराखेको छ, त्यही सन्दर्भमा उहाँको पार्टीले अरू पार्टीहरूसँग कसरी सहकार्य गर्छ र सरकारबाट विश्वविद्यालय सञ्चालनको लागि गर्नुपर्ने कामहरू गराउनको लागि उहाँहरूको पहल के रहन्छ भनेर प्रश्न गर्नेछौँ। त्यसका वरिपरि अलिकति राजनीतिक कुराकानी पनि गर्न सकिने अवस्था रहन्छ र 8:15 पछि तपाईँहरूको प्रश्न छ उहाँलाई केही गर्नुपर्ने भने मेडिकल विश्वविद्यालयकै सन्दर्भमा 091-410-216 मा फोन गर्न पनि अनुरोध छ। स्वागत छ यहाँलाई नागरिक सवाल। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अब यो देशमा राजनीतिक कुराहरू पनि छ। मैले खास कुरा राजनीतिक भन्दा पनि केटामा मेडिकल विश्वविद्यालय हुनुपर्छ भन्ने जुन अहिले बहस छ आम नागरिकहरूका बिचमा, यसैको वरिपरि रहेर मैले तपाईँलाई प्रश्न गर्नेछु। गेटामा मेडिकल कलेज हुनुपर्ने, स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा विश्वविद्यालयमै जानुपर्छ भन्ने जुन बहस छ, त्यो बहस त भइराखेको छ भन्ने जानकारी होला नि यहाँलाई? छ। निश्चित रूपमा तपाईँले यो अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नको लागि हाम्रो पार्टीको तर्फबाट मलाई बोलाएर जे पार्टी प्लस मेरो धारणा राख्ने जो अवसर प्राप्त गर्दै हुनुहुन्छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। खास गरी दिनेश एफएमले गेटा मेडिकल कलेजको बारेमा जो बहसहरू सञ्चालन गर्दै आएको छ, यो अत्यन्तै सान्दर्भिक र सुदूरपश्चिमवासीका निम्ति यो गौरवको विषय पनि हो। स्वास्थ्य क्षेत्रमा सुदूरपश्चिम धेरै नै पछाडि परेको स्थिति थियो। त्यसलाई मध्यनजर गर्दै 2065 सालको पहिलो प्रधानमन्त्री कालमा हामीले त्यो निर्णयलाई कार्यान्वयन गर्न नसके तापनि दोस्रो कार्यकालमा हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा हामीले गेटा मेडिकल कलेज र सुदूरपश्चिम विश्वविद्यालयका लागि निर्णय गराउने कार्यान्वयन गराउने चरणतिर हामी प्रवेश गरेका थियौँ भने अहिले जो तपाईँले भन्दै गरेको गेटा मेडिकल कलेजलाई कसरी सञ्चालन गर्ने, कुन विधिबाट गर्ने भन्ने सन्दर्भको जो बहस सञ्चालन भइरहेको छ, यसको सन्दर्भमा हामीलाई के लागिरहेको छ भने अहिले ठ्याक्कै राजनीतिक अवस्था पनि अलिकति चाहिँ अब सुल्टो बाटोतिर हिँडिरहेको स्थिति पनि देखिन्छ हैन। किनभने धेरै बिचमा अलिकति चाहिँ गन्जागोल जो अवस्था सिर्जना हुने खालको जो स्थिति बनेको थियो, त्यसलाई हामीले क्रस गरेर अब राजनीतिक अवस्था अलिकति चाहिँ सङ्लो बाटोतिर अलिकति चाहिँ सजिलो गरी अगाडि बढ्छ कि भन्नेतिर हामी अब विश्वास गर्ने स्थितिमा पुगेका छौँ भने र अब विकास निर्माणको सन्दर्भमा यी चाहिँ शिक्षा स्वास्थ्यतिर भइरहेका चाहिँ प्रगतिहरूलाई अझै त्यसलाई सब व्यवस्थित गर्दै अगाडि बढाउने कुराहरूमा अब हाम्रो पार्टी प्लस यो सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा पनि हुन्छ भने यो सरकारको सन्दर्भमा यो सरकारले गेटा मेडिकल कलेजलाई सुदूरपश्चिम जसरी अहिलेसम्म पछाडि परेको थियो क्षतिपूर्ति सहित
गेटा मेडिकल कलेजलाई राष्ट्रिय पहिचानसहितको एउटा विश्वविद्यालयका रूपमा स्थापना गर्नका निम्ति पहल गर्यो भने अझै सुदूरपश्चिमवासी गर्वान्वित हुन्थे र स्वास्थ्य क्षेत्रमा जो हिजोदेखि पछाडि परेको स्थिति थियो यसबाट अरू क्षेत्रलाई पनि अरू प्रदेशहरूलाई पनि केही राहतको अवस्था सिर्जना हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। अहिले पनि सुदूरपश्चिममा म मुटु रोगको कुरा गरौँ, मुटु रोग विशेषज्ञको दरबन्दी दुईजनाको, एउटा डडेलधुरामा एउटा सेतीमा, तर दुवैमा दुईजना डाक्टर नभएको कारणले गर्दाखेरि उपचार गर्ने जाने क्रममा पनि मुटु रोगीहरूले ज्यान गुमाउनु पर्ने स्थिति छ। गेटामा मेडिकल विश्वविद्यालय बन्यो भने त यो सबै किसिमका विशेषज्ञ डाक्टरहरू पनि उत्पादन गर्न सकिने, प्यारामेडिक्सदेखि लिएर माथिसम्मको, तसर्थ मेडिकल कलेजमै चित्त बुझाउने होइन है, विगतको क्षतिपूर्तिलाई पनि मध्यनजर गरेर जुन विश्वविद्यालयमा जानुपर्छ भन्ने माग उठेको छ, त्यो मागलाई सम्बोधन गर्ने अहिले सुअवसर तपाईँहरूलाई मिलेको छ। दोस्रो कार्यकाल भन्नुभयो यहाँले, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेला हामीले त्यसको चाहिँ सुरुवात गऱ्यौँ भनेर जुन भन्नुभएको छ, अब सरकारमा तपाईँहरू हुनुहुन्छ, सुखद विषय हो। यसका लागि चाहिने अब भौतिक पूर्वाधारको कुराहरू भइराखेको छ, त्यो त बनिरहेको छ, त्यो जहिले पनि त्यो थप्न सकिने स्थिति हो। जुन चाहिँ कानुनी हिसाबले अथवा सरकारले घोषणा गर्ने कुराहरू, निर्णय गर्ने कुराहरूमा त कापी कलम अथवा रजिस्टर तपाईँको हातमा छ, के गर्नुहुन्छ? निश्चित रूपमा शिक्षा क्षेत्र जस्तै स्वास्थ्य क्षेत्र पनि जनताको आवश्यकताको विषय हो भन्ने कुरा हामीले संविधानमै हामीले उल्लेख गरेको विषय पनि छ र त्यो संविधानको मूल प्रस्तावमा पनि व्यवस्था गरिएको कुरा हो। अहिले गेटा मेडिकल कलेजको मात्रै हामी सन्दर्भसँग बहस गरिरहँदा त्यो सुदूरपश्चिम प्रदेशको एउटा धरोहर पनि हो, एउटा पहिचान पनि हो र यसलाई हामीले चाहिँ साँच्चीकै तपाईँहरूले बहस सञ्चालन गरे जस्तै यसलाई हामीले चाहिँ विश्वविद्यालयकै रूपमा स्थापना गर्न पाइयो र हाम्रै कार्यकालमा हाम्रै यो सरकारको पालामा गर्नका निम्ति हामीले पहल गर्ने कुरा हामी गर्छौँ र यसका चाहिँ अब कानुनी पाटाहरू होइन र त्यसपछि यस्तो चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर यसो आवश्यक पर्ने सबै कुराहरू पनि सरकारले व्यवस्थापन गर्नुपर्छ र दिनेश एफएमले तपाईँले जो बहस चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ यसमा मेरो सहमति केमा हो भने यसलाई कुनै न कुनै हिसाबले स्वायत्त रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ। यो कुनै पनि विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा आङ्गिक के अरे मेडिकल कलेजको रूपमा सञ्चालन गर्दा त्यति धेरै चाहिँ हामी यसलाई सफलतातिर लग्न सक्दैनौँ, यसलाई सफल बनाउन सकिन्न भन्ने कुरा मलाई पनि लागेकै छ। त यसका लागि हामीले अब छिटै नै हाम्रो पार्टीको पनि संरचना निर्माण भइरहेको छ। हामी प्रदेशको पार्टीको मिटिङको बेला कमिटी बैठकको बेला पनि यो विषयलाई गम्भीरताका साथ उठाएर निर्णय प्रक्रियामा लग्ने गरी हामी केन्द्रीय सरकारसँग हामीले माग गर्ने, प्रदेश सरकार प्लस केन्द्रीय सरकारसँग पनि हाम्रो अवधारणा अनि हाम्रो पार्टीको तर्फबाट पेश गर्ने कुरामा हामी चाहिँ पहल गर्छौँ। यसलाई हजुरले भने जस्तै सुदूरपश्चिममा डाक्टरहरूको पनि अभाव हुने जो स्थिति अहिलेसम्म छ, विश्वविद्यालय हामी सुदूरपश्चिम मेडिकल कलेज हामीले यसैलाई नै विश्वविद्यालय बनाउनु पायो भने सबै कुराहरू स्वास्थ्य क्षेत्रमा अहिलेसम्म जति चाहिँ समस्याहरू हामीले झेलेका छौँ ती सबै समस्या समाधान हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यो कुराको लागि प्रदेश सरकारले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्था थियो भनेर चाहिँ भनिँदैछ, तर प्रदेश सरकारले यो विषयमा त्यति चासो नदिएको, प्रदेश सरकारले कम्तीमा एउटा एक सूत्रीय माग सङ्घीय सरकारसँग सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय सञ्चालन गर भनेर राख्यो भने त्यो अझ सुगम सजिलो हुन्थ्यो भन्ने चाहिँ भनिँदैछ। तपाईँहरूले चाहिँ प्रदेश सरकारलाई पनि यो कुरा भन्न नसकेको, बुझाउन नसकेको हो? निश्चित रूपमा यो अहिले हामीले यो तपाईँहरूलाई छल्नुपर्ने ढाड्नुपर्ने जरुरी छैन। म यो सोच्न कि यो तपाईँको टेलिभिजन मार्फत यो सञ्चार माध्यमबाट हामीले के कुरा सम्प्रेषण राख्न चाहन्छु भने हामीले यो सरकारी तवरमा छलफल चलिरहेछ। हाम्रो पार्टीगत हिसाबले हामीले अहिले नै यो निर्माण प्रक्रियामै भावनाले हामीले धेरै चाहिँ यसको चाहिँ विधि प्रक्रियाका हिसाबले कसरी सञ्चालन गर्ने भन्ने कुरामा बहस धेरै चलाएको स्थिति होइन, किन हामीले वास्तविक कुरा गर्नुपर्छ। अब यो निर्माणको पनि अन्तिम फेजतिर पुगिरहेछ होइन, त्यसो भए हुँदाखेरि अब सञ्चालनको प्रक्रियाका हिसाबले पनि छलफल सुरु भएको छ।
केन्द्रमा शिक्षा मन्त्रालय स्वास्थ्य मन्त्रालयको बिचमा पनि छलफल चलिरहेको बहस छ। यसलाई हामीले अब सुदूरपश्चिम प्रदेश सरकारको मार्फत पनि एउटा निर्णय प्रक्रियामा पुगाएर तपाईँहरू यो गर्नुहोस् है भनेर हामी प्रदेश सरकारलाई पनि भन्न सक्ने अवस्थामा अब पुग्छौँ। यसमा चाहिँ समस्या हुँदैन। विधिवत हिसाबले प्रदेश सरकारले आफ्नो गौरवको योजना अन्तर्गत राखेर प्रदेश गौरवको योजना अन्तर्गत राखेर सुदूरपश्चिम विश्वविद्यालय जसरी स्थापना हामीले गरेका छौँ त्यसै गरिकन गेटा मेडिकल कलेजलाई एउटा विश्वविद्यालयकै रूपमा स्थापना गर्नका निम्ति पहल गर्नका तपाईँ अगाडि बढ्नुहोस् भनेर हामी भन्न सक्छौँ र त्यो प्रदेश सरकारले निर्णय पनि गर्न सक्छ। प्रदेश सरकारले आफैले यसलाई चाहिँ कार्यान्वयनको चरणमा लग्न सक्छ कि सक्दैन त्यो त उसको क्षमताको कुरा हो होइन। सायद चाहिँ उसले सक्ने भयो प्रदेश सरकारले नै पनि यसलाई अगाडि बढाउन सक्छ, गर्नुपर्छ। यदि त्यो सम्भव होइन भने उसले चाहिँ केन्द्र सरकारसँग चाहिँ बोर्डले चाहिँ माग अथवा चाहिँ निर्णय चाहिँ पठाउनुपर्छ। भनेपछि अब अहिले पार्टी पनि योभन्दा अगाडि राजनीतिक रूपमै तपाईँहरू चाहिँ एउटा असमञ्जस्य स्थितिमा हुनुहुन्थ्यो, अब एउटा लयमा फर्किने चेष्टा गर्दै हुनुहुन्छ। प्रदेशको माओवादी केन्द्रको प्रदेश कमिटीको पहिलो बैठकमा यो विषय चाहिँ उठ्छ होला? निश्चित रूपमा म हिजो विद्यार्थी आन्दोलनबाटै यहाँसम्म आएको कारणले गर्दाखेरि शिक्षा स्वास्थ्य जोडिएको विषय पनि हो। त्यसो भए हुँदाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश कमिटीको पहिलो बैठकमा नै मैले नै एजेन्डाका रूपमा यसलाई प्रस्तुत गर्नेछु र पार्टीको एजेन्डाका रूपमा यसलाई स्थापित गरेर वैज्ञानिक निर्णय गर्ने गरी हामी छलफल गर्छौँ र निर्णय गरेर हामीले प्रदेश सरकार केन्द्र सरकार र पार्टीको केन्द्रमा हामीले चाहिँ यसलाई चाहिँ निर्णय गरेर पठाउन सक्ने हामी दिशातिर अगाडि बढ्छौँ। र यो कुरामा किन्तु परन्तु बैठकपछि म तपाईँसँग आउँछु नि छलफलमा। हाम्रो प्रदेशको बैठक सम्पन्न भइसकेपछि हाम्रो पार्टीको तर्फबाट सायद मै पनि आउन सक्छु, नभए अरू साथीहरू पार्टीका नेताहरू आएर पनि त्यो विषयमा छलफल गर्न सक्छन्। यो एउटा महत्त्वपूर्ण एजेन्डा बन्छ यो बन्छ, हामी बनाउँछौँ। निष्कर्षमा नपुग्दासम्म नेकपा माओवादी केन्द्रले यो विषयको उठान गरिराख्छ। अब हामीले यसको अहिले त मैले धेरै छलफल नगरिकनै मैले चाहिँ कुराहरू गर्दैछु होइन, आफ्नो अध्ययन आफ्नो बुझाइका आधारमा कुरा गर्दैछु। भोलि यसलाई हामी शीर्ष तहमा छलफल चलाउँदाखेरि मेडिकल विश्वविद्यालय निर्माण गर्नका लागि चाहिने सबै कुराहरू पुरा गर्न सक्ने स्थिति नेपाल सरकारले बन्छ भने मेरो यो गेटा मेडिकल कलेजलाई स्वास्थ्य विश्वविद्यालयका रूपमा स्थापना गर्नका लागि पहल गर्न हामी प्रेरित गर्छौँ। यसका लागि जस्तो अब अहिले सत्तामा पनि हुनुहुन्छ, प्रदेशमा पनि तपाईँहरूको स्थिति ठिक छ भनेपछि काङ्ग्रेससँगको सहकार्य त्यो मधेसवादी दलहरू भनौँ समाजवादी पार्टी अहिले भर्खरै गठन भएको पार्टी भनेपछि 2/3 नजिकमा चाहिँ तपाईँहरूको स्थिति छ। अहिले त यस्ता दूरगामी प्रभावका निर्णय गर्नको लागि पछि परियो भने त इतिहासमा तपाईँले पछि गएर पस्ताउनु पर्ने स्थिति रहन सक्छ। तसर्थ अन्य पार्टीहरूसँग पनि यो विषयमा विचार मन्थन गरेर तार्किक निष्कर्षमा त चाँडै पुग्यो भने त्यसको परिणाम सुखद रहन्छ होला। नत्र 17 महिनाको अब 16 महिना मात्रै बाँकी रह्यो, भोलिका दिनमा 5-7 महिना अगाडि त निर्णय पनि गर्न नसकिने अवस्था रहन्छ। तसर्थ यो त एकदमै चाँडो गरिहाल्नुपर्ने विषय हो नि। अब निश्चित रूपमा अब यो राजनीतिक अलिकति जाने यो परिस्थिति अलिक जटिलतातिर गइरहेको स्थिति जो थियो त्यसलाई ब्रेक गरेर हामी एउटा दिशानिर्देश हामीले गर्न सफल भएका छौँ। अब भर्खरै नेकपा एकीकृत समाजवादी पार्टीले पनि प्रमाणपत्र पाइसकेको छ। त्यसै गरिकन चाहिँ लोकतान्त्रिक समाजवादी महन्त ठाकुरजीहरूले पनि पार्टी प्रमाणपत्र पाइसक्नु भएको छ होइन। त्यसो भए हुँदाखेरि अब सरकार निर्माणको केही चरण बाँकी थियो, मन्त्रीमण्डल पुरा भए स्थिति पनि थिएन। अब त्यो 2-4 दिनमा त्यो पुरा भइसकेपछि त्यसपछि सरकारले मन्त्रालय तहबाट गर्ने सबै कामहरू युद्धस्तरमै अगाडि बढाउने कुरा हुन्छ र त्यो गर्दाखेरि अब स्वास्थ्य मन्त्रालय कुन पार्टीको अथवा कुन नेताले चाहिँ नेतृत्व गर्नुहुन्छ त्यसपछि त्यहाँ पनि निर्भर रहने कुरा हुन्छ। र हामीले हाम्रो सुदूरपश्चिमको पार्टी कमिटीको तर्फबाट हामीले सुदूरपश्चिममा रहेका सम्पूर्ण राजनीतिक दलहरू त्यसपछि कैलालीमा रहेका राजनीतिक दलहरू सँगको पनि अन्तर्क्रियालाई हामीले नेतृत्वदायी भूमिकै निर्वाह गरेर ल है साथीहरू यसरी अगाडि बढौँ, अब यो विषय छलफल चलाएर अगाडि बढौँ भन्ने कुराकानी हामीले गरेर भए पनि
यो विषय लाई तार्किक निष्कर्षमा पुगाउनका निम्ति हामीले पहल चाहिँ गर्छौँ। अब अहिले नै हामीले चाहिँ अब यो धेरै चाहिँ यसका लागि अब विश्वविद्यालय मेडिकल विश्वविद्यालय बनाउनका निम्ति चाहिने सबै अवयव पुरा गर्ने स्थिति सरकारसँग रहन्छ भने यो मेडिकल कलेज बन्छ, विश्वविद्यालय बन्छ। यसका लागि चाहिँ राजनीतिक एउटा चाहिँ सामर्थ्य चाहिन्छ हैन, त्यसका लागि युनिफाइड ताकत पनि चाहिन्छ। त्यो तपाईँले भनिहाल्नु भयो। हामीसँग अहिले यो सर्वदलीय सरकार जस्तै पनि हो अहिले हैन, लगभग 2/3 नजिकैकै बहुमत भएको सरकारले चाह्यो भने जे पनि निर्णय गर्न सक्छ भन्ने जो तपाईँको बुझाइ छ त्यो बुझाइमा म पनि सहमत छु। चाह्यो भने सरकारले जे पनि निर्णय गर्न सक्छ। र अब हामीलाई अहिले एउटा गर्व गर्ने कुरा पनि के हो भने हाम्रो सुदूरपश्चिमको प्रधानमन्त्री पनि भएको हुनाले उहाँसँग यो विषय हामीले सबै चाहिँ एकताबद्ध भएर हामीले पुगाउने स्थिति बन्यो र त्यो खालको चाहिँ हामीले प्रभाव पार्ने स्थिति बन्यो भने निर्णय पनि गर्न सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा पनि हो। फेरि र अरू मुद्दाहरूमा अरू विषयवस्तुमा जे जस्तो भए पनि यो विषयमा त सबै दलहरू एकमत हुनुहुन्छ, हुनु पनि पर्छ। विश्वविद्यालय बनाउने कुरामा विमति प्रमुख प्रतिपक्षी दल होस् अथवा सत्ता साझेदार त्योभन्दा बाहिर रहेका अथवा आम सर्वसाधारणले एउटै एक सूत्रीय माग भनेको सुदूरपश्चिममा पश्चिम सेती बनिदियो भने र मेडिकल विश्वविद्यालय बनिदियो भने कायापलट हुन्छ आर्थिक सामाजिक रूपले पनि भन्ने जुन चाहिँ आइराखेको छ कुरा। यसलाई त अब इतिहासमा तपाईँहरूले यसलाई क्यास गर्न सक्नु भएन भने त पछि जिन्दगीभरि पछताउनु पर्ने स्थिति हुन्छ र प्रति प्रश्नको सामना फेरि चाहिँ गर्नुपर्ने स्थिति रहन्छ होला। त्यसका लागि यो 1 वर्ष अवधिभित्र अथवा 9-10 महिनाभित्र तपाईँहरूले निर्णय गराउन सक्नको लागि के कस्ता योजनाहरू बनाउन वाञ्छनीय होला जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा त हामीले हाम्रो पार्टीमा छलफल चलाउँछौँ। त्यसको हाम्रो पार्टीको केन्द्रमा पनि स्वास्थ्य विभाग छ, त्योसँग पनि हाम्रो छलफल हुन्छ। अब नेपालको एउटा नयाँ अनुभव पनि हुनेछ फेरि, किनभने अहिलेसम्म नेपालमा मेडिकल विश्वविद्यालय नभएको अवस्थामा यो सरकारले र हाम्रो पार्टीको पहलमा यो हुने स्थिति निर्माण हुने स्थिति भयो भने यो त इतिहासकै लागि गर्वको विषय हुन्छ हैन। यो युगसम्म सम्झिरहने कुरा पनि हुन्छ हैन। त्यसो भए यो अवसर सँगसँगै चुनौतीको विषय पनि भएको हुनाले नयाँ कुरा भएको हुनाले यसलाई कार्यान्वयन गर्नका लागि के चाहिने कुराहरूले अप्ठ्यारो पार्छ, ती अप्ठ्यारोलाई हामीले चाहिँ सबै मिलेर चाहिँ त्यसलाई हल गर्न पाइयो भने यो मेडिकल कलेज के अरे विश्वविद्यालय बन्ने बाटोतिर अगाडि बढ्छ र यो सबै नेपालीका लागि गर्वको विषय हुन्छ। किन सुदूरपश्चिमवासी मात्रै नभएर अहिलेसम्म विश्वविद्यालय त नेपालमा छैन, स्वास्थ्य विश्वविद्यालय त छैन। त्यसो भए यो नेपाली जनताका लागि पनि नयाँ अनुभव हुन्छ र नेपाली जनताले त्यो पनि सुदूरपश्चिमबाटै यसको नेतृत्व गर्ने अवस्था प्रदान हामीले गर्न पायो भने हामी त्यसका लागि त्यसमा त हामी गर्मान्य हुनैपर्छ र यो नेपालका लागि एउटा कोसेढुङ्गा पनि साबित हुन्छ। युवाहरूका बिचमा यो विषयले त पक्कै पनि महत्त्वपूर्ण स्थान प्राप्त गर्नुपर्ने हो। शिक्षा र स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने मुद्दा हुन्छन् युवा नेताहरूका। अब तपाईँको पृष्ठभूमि पनि विद्यार्थी राजनीति हो, विद्यार्थीसँग त तपाईँको प्रत्यक्ष सम्बन्ध भइहाल्यो। यसमा चाहिँ के छ युवाहरूको चाहिँ भनाइ अन्य पार्टीका, तपाईँकै पार्टीका अथवा स्वतन्त्र रूपले पनि के भनिराख्नु भएको छ? यो विषय कस्तो भयो भने अब गेटा मेडिकल कलेज बन्ने निर्णय भयो र त्यसमा हामी पहिला गर्व नै गरौँ, स्वागत नै गरौँ सबैले हैन। अब अहिले यो निर्माणकै फेसमा भएको हुनाले यसको सञ्चालनको मोडालिटी कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा त्यति धेरै चाहिँ डिपली छलफल भएको स्थिति होइन। भर्खरै यो चाहिँ 2-4 महिना भइरहेछ। अहिले छलफल बसहरू बाहिर चलेको कुराकानी अहिले आइरहेको स्थिति चाहिँ हो। हामी नै केन्द्रित भएर अहिलेसम्म यो विषयमा हामी छलफल चाहिँ चलाएको स्थिति होइन। र अब हामीले यो सञ्चालनको एउटा मोडालिटी निर्माण जो केन्द्रले गर्दैछ त्यो बारेमा चाहिँ अब हामी चाहिँ यो विषयलाई पनि हाम्रो छलफलको विषय बनाएर हामी यसलाई अन्तर्क्रियात्मक ढङ्गबाट राम्रो र अलिकति चाहिँ स्वायत्त खालको र आफै निर्णय गर्न सक्ने खालको र त्यसका लागि सुदूरपश्चिममा बढीभन्दा बढी प्रभाव पार्ने र यसले अरू प्रदेशहरूलाई पनि सन्देश दिने खालको कसरी निर्माण गर्न सकिन्छ अथवा मेडिकल कलेज अथवा चाहिँ विश्वविद्यालय हैन, त्यो बारेमा हामी चाहिँ छलफल चाहिँ गर्नुपर्छ। यसका बारेमा केही हामी चाहिँ पहिला हाम्रो पार्टीको अन्तर्जीवनमा हामीले चाहिँ छलफल चलाउनु जरुरी हुन्छ। किनभने हामी पार्टी सिस्टममा चल्ने भएको हुनाले धेरै कुराहरू त्यो कुरा हाम्रो नीति निर्माणको तहमा राजनीतिक पार्टी भन्ने नीति निर्माण गर्ने एउटा चाहिँ संस्था पनि हो
होइन। त्यसो भए आउँदाखेरि हामी त्योबाट हामी डाइरेक्सन हुने भए आउँदाखेरि त्योभित्र हामी छलफल चलाएर त्यसपछि हामी हाम्रो अवधारणाहरू बाहिर लिन्छौँ। त्यसपछि कति मान्छेहरू, कति चाहिँ हामी युवाहरू, कति चाहिँ पार्टी पोलिटिसियनहरू अथवा समाजसेवामा काम गर्ने अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने विज्ञहरूसँग हामी छलफल चलाएर यसलाई चाहिँ एउटा खालको मूर्त रूपमा हामी लिन सक्छौँ जस्तो पनि लाग्छ। जस्तो अन्तर पार्टी छलफलकै क्रममा पनि तपाईँहरूले स्वास्थ्य क्षेत्रकै विज्ञहरूको पृष्ठपोषण ग्रहण गर्यो र त्यसपछि त्यो पृष्ठपोषणको आधारमा समाजसेवीहरूसँग पनि पृष्ठपोषण हासिल गरिसकेपछि अन्तर पार्टीभित्र छलफल गरायो भने त्यसको परिणाम अझ सुखद हुन्थ्यो होला भन्ने पनि अभ्यास अलि फरक ढङ्गले गर्नु पर्ला नि। निश्चित रूपमा यो कस्तो छ भने हामीले अब हाम्रो कस्तो नेचर कस्तो बनेछ भने एउटा प्रवृत्ति के कुनै कुरा प्राप्त गर्नलाई आन्दोलन गर्नुपर्ने होइन। यो ट्रेनलाई हामीले अन्तर पार्टी के अरे पार्टी जीवनमा, त्यसपछि अन्तर पार्टी होइन, त्यसपछि समाजमा रहेका सबै नागरिक समाज होइन, शिक्षा क्षेत्रभित्र चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तित्वहरूसँग हामीले अन्तर्क्रियात्मक ढङ्गबाट एउटा चाहिँ नोटेबल निर्णयहरू गरेर जाने वातावरण चाहिँ बनाउनुपर्छ र त्यसले चाहिँ सरकारलाई, सबै स्तरका सरकारहरू होइन, तिनटै सरकारहरूलाई प्रेसर दिने स्थिति बन्यो भने त्यसले चाहिँ सरकारलाई पनि काम गर्न सजिलो। किनभने आउटफुल प्रेसरले काम गर्न अब नेतृत्वहरूलाई गाह्रो छैनस् होइन, धेरै चाहिँ प्रेसरले पनि काम हुँदैन। त्यसो भए आउँदाखेरि रचनात्मक सहयोग पुग्ने गरी हामीले चाहिँ त्यस्ता खालका चाहिँ निर्णयहरू गराएर हामीले चाहिँ नेतृत्वलाई त्यो कन्भिन्स गराउन सकियो भने सबैभन्दा राम्रो। त्यसका लागि सायद लाग्छ यो मेडिकल क्षेत्र भए हुनाले मेडिकल क्षेत्रमा राज्यको लगानी पनि हुनुपर्छ भन्ने कुरामा सबै कन्भिन्स छन्। यो सुदूरपश्चिम निर्माण भएको यो विश्वविद्यालयलाई के अरे यो मेडिकल कलेजलाई स्वायत्त बनाउनुपर्छ भन्ने कुरामा धेरै नेताहरू पनि पोजिटिभ छन्। र अब यो नयाँ चरणको यो छलफल हो कि यो एउटा उच्च स्तरको होइन, यो एउटा खालको नेपालकै लागि भनौँ न, जो यो बहसको जो चरण हामी चाहिँ सुरुवात गर्दैछौँ यो सामान्य बहस होइन, यो एकदम असामान्य बहस हो। यसमा धेरै कुराहरू लुकेको छ र सायद लाग्छ यो कुरा हामीले गर्न सक्यौँ भने हामीले हाम्रै वरिपरिका छिमेकी राष्ट्रहरूलाई पनि यसले धेरै ठुलो सन्देश दिन सक्छौँ र त्यो क्षेत्र नजिकका हाम्रा चाहिँ छिमेकी मुलुकहरूबाट पनि भोलि यो विश्वविद्यालयबाट एउटा खालको सन्देश लिने वातावरण चाहिँ बन्छ। त्यो गर्नका लागि सायद लाग्छ हामी सबै पोजिटिभ भयो भने सरकारले त्यो दिशा चाहिँ पक्रिन सक्छ र पक्र्नुपर्छ भन्ने कुरामा हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा संवादमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता रमेश धामी, प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँसँग मैले गेटामा मेडिकल विश्वविद्यालय स्थापना गर्नको लागि नेकपा माओवादी केन्द्रले के कस्तो पहल गर्छ, अन्य पार्टीहरूसँग कसरी सहकार्य गर्छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा सुदूरपश्चिमेली नागरिकको आकाङ्क्षालाई पुरा गर्नको लागि कस्तो पहल गर्छ भनेर प्रश्न गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः म उहाँसँग संवाद गर्नेछु। 8:10 पछि तपाईँहरू फोन कल गर्न सक्नुहुनेछ र मेडिकल विश्वविद्यालयकै सन्दर्भमा आफ्नो छोटो प्रश्न अथवा धारणा राख्न सक्नुहुनेछ, उहाँलाई चाहिँ पृष्ठपोषण दिन सक्नुहुनेछ भनेर अनुरोध गर्दछु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा गेटा विश्वविद्यालय, मेडिकल विश्वविद्यालय, चिकित्सा विश्वविद्यालय किन नहुने र त्यसका लागि तपाईँहरूको प्रयास के रहन्छ भनेर हामीले दिनेश खबरबाट, दिनेश एफएमबाट नागरिक सवाल मार्फत विभिन्न राजनीतिक दलका नेताहरूसँग कुराकानी गरिराखेका छौँ र आज मैले नेकपा माओवादी केन्द्रका युवा नेता रमेश धामीलाई स्टुडियोमा निम्त्याएको छु संवादका लागि। 8:10 पछि तपाईँहरूले आफ्नो सुझाव दिन सक्नुहुनेछ उहाँलाई र उहाँको पार्टीलाई गेटामा मेडिकल विश्वविद्यालय सञ्चालन गर्न कसरी सम्भव होला भन्ने तपाईँहरूलाई लागेको विषयमा बताइदिनु होला। उहाँलाई एउटा दबाब पनि सिर्जना हुन्छ, यसले गर्दाखेरि राजनीति गर्ने मान्छेहरूलाई सबै कुरा एकैचोटि थाहा नहुन सक्छ। यो बाटोबाट जानुहोस्, एउटा खबरदारी राजनीति गर्नेहरूलाई गरिएन भने फेरि उहाँहरू काम गर्नुहुन्न। यो अनुरोध गर्न चाहन्छु। 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्दछु। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब एउटा दिशा चाहिँ यो समात्नको लागि तपाईँहरूले विश्वविद्यालय हुनुको महत्त्व त पक्कै पनि बुझ्नु भएको छ
नहुँदा हामीले मेडिकल कलेजै अहिलेसम्म नपाउँदाखेरिका दुःखहरू पनि थाहा छ। नागरिकहरूसँगै तपाईँहरूले चाहिँ बस्नुपर्ने हो, अलग्गै त बस्नुहुन्न। तसर्थ अब यो एउटा बहसको थालनी भएको छ, जुन झट्ट हेर्दा यो असम्भव जस्तो पनि लाग्न सक्छ होला, तर सबै कुरा सम्भव हुन्छ। मान्छेले चाहनुपर्छ, आफै पुरा हुन्छ भन्ने प्रयास गर्यो भने। तसर्थ हामीले प्रयास नगरिकनै यो त असम्भव छ है, मेडिकल कलेजमै चित्त बुझाउनु पर्ने अथवा प्रतिष्ठानमै, जसरी अब नयाँ तरिकाले प्रतिष्ठान सञ्चालन गर्ने भन्ने आउँदैछ सरकारको, त्यसै मोडालिटीमा जानुपर्छ भनेपछि हाम्रो स्तर उन्नति हुँदैन भन्ने जुन एउटा बुझाइ छ, त्यसका लागि समूहगत आवाज, त्यो पनि राजनीतिक दल अथवा नेताहरूबाट मुखरित भइदियो केन्द्रमा भने सम्भव हुन्थ्यो भन्ने जो आम बुझाइ छ। यसका लागि तपाईँहरूले अरू पार्टीहरूसँग पनि छलफल कहिलेदेखि सुरु गर्नुहुन्छ? आफ्नो पार्टीको त निकट भविष्यमै हामी गर्दैछौँ भन्दै हुनुहुन्छ, अरूसँग पनि गर्नु पर्यो। कुरो के छ भने अब यो तपाईँले जो बहस सञ्चालन गर्दै हुनुहुन्छ यो आफैमा ऐतिहासिक छ र यो नेपाली जनताका लागि चाहिँ नै यो नयाँ अनुभव पनि हो। मैले अघि पनि राखेँ र अहिले पनि के थप्छु भने धेरै कुराहरू पूर्वबाट हुन्छ। यो कुरा पश्चिमबाट भइदियो हुन्थ्यो भन्ने त चाहना त हाम्रो हुने कुरो भइहाल्यो। यसमा हामीले चाहिँ प्रेसर गर्ने कुरा, अब आन्दोलनै हाम्रो शान्तिपूर्ण अथवा चाहिँ भनौँ न मुभमेन्टबाटै गर्नै पर्ने स्थिति भयो भने हामीले गर्नुपर्छ। त्यसो भए आउँदाखेरि हाम्रो राजनीतिक अवस्था अस्तिसम्म अलिअलि चाहिँ झगडिएकै थियो, मैले भनिरहेको छु होइन। अब एउटा चाहिँ सबै राजनीतिक दलहरू एउटा वेमा अगाडि बढ्दैछन्, सबैका अधिवेशनहरू सम्मेलनहरू मार्फत अब पार्टी सुदृढ गर्ने दिशातिर सबै अगाडि बढेको स्थिति पनि छ। त्यसो भए आउँदाखेरि पहिलो कुरा त आफ्नो पार्टी हो, आफ्नो सङ्गठन हो। मेरो पार्टीले सुदूरपश्चिममा चाहिँ बनिरहेको गेटा मेडिकल कलेजलाई स्वास्थ्य विश्वविद्यालयका रूपमा स्थापना गर्नका लागि कुन मोडालिटीबाट अगाडि बढ्ने अथवा त्यसको चाहिँ माग कसरी गर्ने, डिमान्ड कसरी गर्ने भन्ने सन्दर्भमा पहिलो कुरा त हामी आफू तयारीमा जान्छौँ, हामी तयारी गर्छौँ। त्यो तयारी भइसकेपछि त्यसपछि अब त्यसमा स्टेक होल्डरहरू, राजनीतिक दलहरू, राजनीतिक सङ्गठन पार्टीसँग सहकार्य गर्ने पहिलो स्टेप भनेको राजनीतिक दलहरू हो। हामी दलहरूसँग सल्लाह गर्छौँ। त्यसमा पनि मेजर हामी चाहिँ अहिले गठबन्धनमा भएका दलहरू हामी पहिलो सहकार्यको छलफल गर्छौँ, सरकारमा भएकाहरू होइन। त्यसपछि चाहिँ अरू सबै देशमा भएका, सबै यो क्षेत्रमा रहेका सबै चाहिँ राजनीतिक दलहरूसँग हामी छलफल चलाउँछौँ। हामी यो हिस्सा अगाडि बढ्न खोजिरहेको छौँ र तपाईँहरूको धारणा के छ, तपाईँहरूको यसमा चाहिँ सहमत विमत के हो, ल आउनुहोस् भनेर हामी सबैसँग सल्लाह गर्छौँ। त्यसका लागि हामी पहिलो के भने पहिलो खुट्किला हामी हाम्रो पार्टीको अन्तर्जीवनबाट सुरु गर्छौँ र त्यसपछि हामी बाहिर हामी छलफलमा सहभागी हुन्छौँ र अरूलाई पनि सहभागी गराउँछौँ। यो एकाध महिनाभित्र हाम्रो पार्टी केन्द्रीय कमिटीका मिटिङहरू सबै सम्पन्न भइसकेको छ होइन। अब प्रदेश कमिटीको मिटिङ बस्छ केही हप्ताभित्र होइन, 1-1.5 हप्ताभित्रै यो चाहिँ हाम्रो प्रदेशको मिटिङ बस्छ र त्यो मिटिङभित्रै हामी यो बारेमा छलफल चलाउँछौँ। तपाईँले भने जस्तो अहिलेसम्म हाम्रो राजनीतिक पार्टीहरूको भित्र पनि के छ भने राजनीतिक आन्दोलनका बारेमा धेरै चाहिँ बहस छलफल हामी गर्दै आयौँ र विकास निर्माणको सन्दर्भमा हाम्रो पार्टी जीवनभित्र अहिलेसम्म धेरै हामी बहस छलफल चलाएका छैनौँ। यो सबै पार्टीको कुरा होइन, हाम्रो पार्टीको कुरा मात्रै होइन। त्यसैले हामीले चाहिँ अब यो संविधान घोषणा गरिसकेपछि संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीले स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसपछि प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गर्दै जाँदा हामीले नेपालका दुई ठुला कम्युनिस्ट पार्टी एक हुने, एकै ठाउँमा रहने र त्यसले चाहिँ देशलाई चाहिँ समृद्धिको बाटोतिर अगाडि बढाउने भन्ने एउटा चाहिँ साझा नीति तथा कार्यक्रम बनाएर अगाडि बढ्यौँ। त्यो चाहिँ हामीले लगभग जनताले 2/3 नजिकको बहुमत हामीलाई प्राप्त पनि भयो र त्यसको सदुपयोग हामीले गर्न सकेनौँ होइन। यसको नेतृत्व हामीले केपी शर्मा ओलीलाई दिएका थियौँ होइन, जो अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। उहाँले त्यो पाएको जनमतलाई चाहिँ व्यक्तिगत आफ्नो स्वार्थपूर्तिका निम्ति मात्रै प्रयोग गर्नुभयो र हामीले चाहिँ यस्ता जो यो जस्तो तपाईँ बहसको विषयमा सञ्चालन गरेको गेट मेडिकल कलेजलाई विश्वविद्यालयको रूपमा रूपान्तरण गर्ने, त्यसपछि चाहिँ पश्चिम सिटदेखि लगायतका चाहिँ थुप्रै परियोजनाहरू छन् नि त। यसका बारेमा हामीले चाहिँ हाम्रो पार्टी जीवनभित्र हामीले चाहिँ छलफल साझा कार्यक्रममा हामीले राखेका विषयहरूलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्न पाएनौँ। त्यसो भए आउँदाखेरि अहिले कुरा के हो भने अब हामीले एउटा खालको लोकतान्त्रिक प्रक्रिया मार्फत हामीले चाहिँ
संविधानलाई बचाउने र यो व्यवस्थालाई स्थायित्व प्राप्त गर्ने दिशातिर हामी अगाडि बढिसकेपछि र यो सरकारले अब के हो भन्दाखेरि प्रत्यक्ष रूपमा जनतासँग बढीभन्दा बढी जनताले प्रॉफिट अथवा चाहिँ सुविधा पाउने कुराहरूलाई मध्यनजर गरेर त्यस्ता चाहिँ राष्ट्रिय गौरवका योजनाहरू घोषणा गरेर त्यसमा चाहिँ लगानी केन्द्रित गरेर बढीभन्दा बढी लगानी केन्द्रित गरेर सकेसम्म त्यो सरकारी भूमिकाबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी जनतालाई पनि त्यसमा सहभागी गराउने गरी प्रोजेक्टकै रूपमा अगाडि बढाउने गरी कार्यान्वयन गर्नुपर्छ र त्यसका लागि यी कुराहरू हाम्रो समग्र पार्टी जीवनमा पनि छलफल चलाउनुपर्छ। जस्तो सुदूरपश्चिम पार्टीमा हाम्रो छलफल केमा चल्ने, राष्ट्रिय गौरवको योजना भनेको त पश्चिम क्षेत्री छ, त्यसपछि के अरे हाम्रो गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने कुरा छ, त्यसपछि नि राष्ट्रिय गौरवका बाटाहरू अनि पूर्वाधारका निर्माणका कुराहरू छ होइन, त्यसपछि हाइड्रोका कुराहरू छन्। अनि यी सबै कुराहरूलाई हाम्रो पार्टीको पनि अब के हो त भन्दाखेरि एजेन्डा बनाउनुपर्छ भन्नेतिर हामी चाहिँ गइरहेछौँ र मेरो मत चाहिँ त्यहाँ जान्छ र यो विषयलाई पनि हामी चाहिँ अब एउटा चाहिँ पार्टीको एउटा क्रान्तिकै मोडलमा यसलाई चाहिँ अगाडि बढाएर लिनुपर्छ भन्ने कुरा हिजो जसरी हामीले चाहिँ राज्य सत्ता प्राप्तिका निम्ति देशमा भएको सामन्ती व्यवस्थालाई अन्त गर्नका निम्ति जस्तो खालको भूमिका हामीले चाहिँ निर्वाह गरेका थियौँ, त्यही भूमिका अब हामीले विकास निर्माणमा यो देशलाई चाहिँ विकास समृद्धिको दिशातिर अगाडि बढाउने दिशामा पनि त्यही हिसाबले लाग्नुपर्छ भन्ने कुरामा हामी चाहिँ अहिले पनि कटिबद्ध हुनुपर्छ र त्यो विषय पार्टीभित्र पनि छलफल चलाएर तपाईँले भनेको यो जो बहसको विषय पनि छ अहिले गेटा मेडिकल कलेजलाई सुदूरपश्चिम विश्वविद्यालयकै नाम नदिए पनि यसलाई चाहिँ राष्ट्रकै गौरवको योजना हुने भावनाले मेडिकल कलेजकै रूपमा यसलाई चाहिँ रूपान्तरण गरेर विकास गरेर अगाडि जानुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टी कमिटीबाटै निर्णय गराएर अगाडि बढाउने वातावरण चाहिँ हामी बनाउँछौँ। अब अहिले प्रधानमन्त्री सुदूरपश्चिमकै हुनुहुन्छ, यसमा अझ सजिलो शिक्षा मन्त्री पनि सुदूरपश्चिमको भयो भने शिक्षा मन्त्रालयबाट अहिले यो काम सञ्चालनमा छ, शिक्षा मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव लैजान सजिलो हुन्छ कुन मोडालिटीमा सञ्चालन गर्ने भनेर। त्यसका लागि शिक्षा मन्त्री पनि यतैको राख्नुहोस् भनेर पनि त भन्नु पर्यो नि। अब भोलि पर्सिबाट मन्त्री परिषद विस्तार हुन्छ होला, त्यहाँ पनि ध्यान केन्द्रित गर्नुपर्छ होला नि तपाईँहरूले। यो सुदूरपश्चिमको मात्रै हाम्रो अब हामी सुदूरपश्चिममा यो बन्दैछ र बन्ने भावनाले सुदूरपश्चिममा रहेका नेताहरू यहाँको जनता चनाखो भएर सचेत भएर लाग्ने कुरा स्वाभाविक छ। तर स्वास्थ्य मेडिकल कलेज हामी चाहिँ विश्वविद्यालय बनाउने भन्ने कुरा भइसकेपछि यो चाहिँ राष्ट्रको यो गौरवको प्रोजेक्ट हुन्छ। तर त्यो निर्णय गर्न त्यसका लागि शिक्षा मन्त्री यताको भयो भने त सजिलो हुन्छ होला नि। अब त्यो हामीले भावनात्मक हिसाबले होइन अलिकति चाहिँ त्यो कुरा भइदियो हुन्थ्यो भन्ने कुरा त हो। तर यसको के हो भने यो कुरा गर्दाखेरि राष्ट्रिय भिजन भएकै राष्ट्रले माया गर्ने होइन जो कोही भए पनि त्यसले फरक पर्दैन। त्यसको भावना के हुनु पर्यो भने नेपालमा मेडिकल विश्वविद्यालय अनिवार्य आवश्यक छ र यो चाहिँ यसको चाहिँ इन्फ्रास्ट्रक्चर सुदूरपश्चिममा बनिरहेछ र त्यो सुदूरपश्चिममा बनिरहेको इन्फ्रास्ट्रक्चरलाई नै मेडिकल विश्वविद्यालय निर्माण गर्नका लागि उपयुक्त छ भन्ने कुरा त्यो शिक्षा मन्त्रालय हाँक्ने अथवा चाहिँ देशको नेतृत्व हाँक्ने अथवा पोलिटिकल पार्टीका नेताहरूले यो विषयलाई चाहिँ बुझ्नुपर्छ। नेताहरूले अथवा चाहिँ लिडरहरूले यो कुरा नबुझिकन यो लागू हुने कुरा पनि होइन र त्यसका लागि अब हामीले हाम्रो स्तरबाट पहल गर्ने हो। हामी चाहिँ भूमिका निर्वाह गर्छौँ होइन, हामी भन्छौँ यो गरौँ त, यो ऐतिहासिक काम पनि हुन्छ। भोलि युगसम्म हाम्रो छोरा नाति पनातिले पनि यसलाई सम्झिरहेको छ होइन। भोलि चाहिँ हामी जन्म भोटकै कुरा पनि गरिरहेछौँ, भोलि यो हुँदाखेरि 2-4 भोट ज्यादा पनि आउन सक्छ। अनि भोटै आएन भने पनि जनतालाई सेवा दिने कुरा हो, सुविधा दिने कुरा हो, एउटा चाहिँ नेपाललाई एउटा नयाँ चाहिँ नमुना होइन देखाउने कुरा पनि त हो। यो चाहिँ नेपालमै एउटा चाहिँ मेडिकल विश्वविद्यालय भयो सुरुवात भयो भन्यो भने त यो दक्षिण एसियाका लागि पनि त एउटा चाहिँ नमुनायुक्त बन्छ नि। हामीलाई धेरै छोरा नानीहरू विदेश पढ्न जान्छन् होइन, भोलि चाहिँ यहीँ विश्वविद्यालय भयो भने त सबै क्राइटेरिया पुग्ने गरी चाहिँ यहाँ अध्यापन गराइन सक्छ नि। व्यक्तिको परिवारको क्षमता अनुसारको विषय छनौट गरेर पढेर दक्ष भएर सानोदेखि अनि सानो लगानीदेखि ठुलो लगानी गर्न सक्ने सबै खालका चाहिँ जनशक्ति हामीले उत्पादन गर्ने स्थिति हाम्रो बन्यो भने त हामीलाई फाइदै हुन्छ, देशलाई फाइदा हुन्छ। त्यसो भए हामीले यो हाम्रो क्षेत्रमा यो इन्फ्रास्ट्रक्चर बनिरहेको भावनाले हामीले विशेष पहल गर्ने कुरा, यसका लागि चाहिँ भूमिका निर्वाह गर्ने कुरा वस्तुनिष्ठ कुरा हो, यो आवश्यक राम्रो कुरा हो।
होइन। यसलाई चाहिँ कारण गर्ने सन्दर्भमा त के हो भने प्रधानमन्त्री, त्यसपछि चाहिँ पोलिटिकल पार्टीका लिडरहरू, केन्द्रीय लिडरहरू, त्यसपछि चाहिँ अरू क्षेत्रका पनि नेताहरू होइन। जस्तो कि अब हाम्रो कस्तो हुन्छ भने यो विषय बहस भयो भने भोलि सुदूरपश्चिममा किन लग्ने, अन्त राम्रो छ भन्ने कुरा पनि निस्किन सक्छ। हो त्यो बेलामा के हो भने अहिलेसम्म सुदूरपश्चिम पछाडि परेको छ। यसले यो हामीले मेडिकल विश्वविद्यालय सुदूरपश्चिममा राख्न पायौँ भने, गेटामा राख्न पायौँ भने सुदूरपश्चिमवासी राम्रो हुन्छ, खुसी हुन्छन्। एउटा सरकारले यो अहिलेसम्म हामीलाई क्षतिपूर्ति सहितको चाहिँ यो सुविधा पनि हुने भावनाले यो कुरा चाहिँ गर्नका लागि चाहिँ अब अरू कुराले रोकेनन् भने हाम्रो सहानुभूति, हाम्रो चाहिँ निर्णय, हाम्रो चाहिँ सहभागिताले पुग्ने भए त नेपाल सरकारले यसलाई छिटै नै गर्नुपर्छ भन्ने कुरामा त हामीले चाहिँ फरक मत राख्नुपर्ने कारणै छैन नि। हवस्, यो संवादको लागि समय दिनुभयो। मैले अर्को विषयवस्तुमा पनि छोटो संवाद गर्नुपर्ने भएको भएर तपाईँसँग बिदा माग्छु। हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जान्छु र व्यापारिक विश्रामपछि अर्को विषयवस्तुमा मैले कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा म फरक प्रसङ्गमा कुराकानी गर्न गइराखेको छु। समाचार लेखेकै विषयलाई लिएर अर्थ सरोकार सुदूरपश्चिमका प्रमुख सुदर्शन श्रेष्ठ, क्यामेरा पर्सन हरि तिवारी र फुलबारी खबरका संवाददाता झलक दवाडीलाई सिद्धार्थ सामुदायिक वनका अध्यक्ष कृष्ण गिरीले ज्यान मार्ने धम्की दिएको घटनाको विषयमा म कुराकानी गर्न गइराखेको छु र हामीसँग टेलिफोनमा जोडिनु भएको छ अर्थ सरोकार सुदूरपश्चिमका प्रमुख सुदर्शन श्रेष्ठ। सुदर्शनजी, नागरिक सभामा स्वागत छ यहाँलाई। नमस्कार। नमस्ते नारायणजी। अलिकता जोडले बोलिदिनु होला। हजुर हजुर, धन्यवाद नारायणजी। हजुर, अनि यो तपाईँहरूलाई कृष्ण गिरी जो आफै सामुदायिक वनको अध्यक्ष पनि हुनुहुँदो रहेछ, उहाँले ज्यान मार्ने किसिमको धम्की दिएको भन्ने खबरहरू आयो। यसमा पत्रकारका विभिन्न सङ्घ सङ्गठनहरू, महासङ्घले पनि आपत्ति जनाएको छ। भएको चाहिँ के हो, तपाईँहरूलाई किन उहाँले चाहिँ धम्की दिनुभएको? यो जुन समाचार अहिले बाहिर आएको छ, जुन घटना बाहिर आएको छ, एकदमै यथार्थ हो नारायणजी। हामी चाहिँ रिपोर्टिङको सिलसिलामा धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको सिद्धार्थ सामुदायिक वनभित्र चाहिँ अध्यक्ष, त्यसै गरी वन कर्मचारी अधिकृतको चाहिँ मिलेमतोमा काठको तस्करी हुँदैछ है भन्ने सूचना पाइसकेपछि हामी र हाम्रो टोली चाहिँ घटनास्थलमै त्यो ठाउँमै पुगेर हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्दा हामीले सबै कुराहरू तथ्यगत रूपमै एकदमै नजिकबाट नियाले गरिरहँदा त्यहाँका उपभोक्ता स्थानीयहरूले पनि यो घटना चाहिँ यो पहिलो मात्र नभएर योभन्दा अगाडि पनि यस्ता कयौँ घटनाहरू भइसकेको उनीहरूले जानकारी दिए हामीलाई। त्यही अनुसार हामीले फिल्डमै पुगेर हेर्दाखेरि 2वटा पाल्टा काठका गोलीले चाहिँ घाट गद्दीमा नराखिकन सिधै बाहिर ल्याएर डोजरले तपाईँको ट्र्याक्टरमा राखेर लैजाँदै गर्दाखेरि जुन दिन चाहिँ गाउँमा एउटा बर्थडे पार्टी अथवा पूजाको माहौल रहेछ, त्यो बेला कोही पनि त्यहाँ नभएको मौका छोपेर अध्यक्षज्यूले चाहिँ त्यसरी काठ लैजान लागेको भन्ने सूचनाका आधारमा गाउँलेहरूले रोके। गाउँलेहरूले रोकिसकेपछि चाहिँ त्यो घटना बाहिरियो। त्यो बुझ्न जाँदा चाहिँ हामीले पटक पटक सिद्धार्थ सामुदायिक वनका अध्यक्ष कृष्ण गिरीलाई सम्पर्क पनि गर्न खोज्यौँ, उहाँको घरमा गएर पनि उहाँलाई भेट्न खोज्यौँ, तर उहाँ चाहिँ पटक पटक भागिरहनु भयो, हामीसँग चाहिँ भेट्न नै चाहनु भएन। त्यसपछि त्यहाँका स्थानीयले बताएको आधारमा र हामीले प्राप्त गरेको समाचार स्रोतका त्यसै गरी प्रमाणका आधारमा हामीले समाचार सार्वजनिक गऱ्यौँ। समाचार सार्वजनिक गरेको तपाईँको त्यस्तै 2-2.5 घन्टाको आसपासमा चाहिँ उहाँको फोन आयो। अनि फोन आएर चाहिँ उहाँले एकदमै सिधै अपशब्द प्रयोग गर्ने, त्यसै गरी हातखुट्टै भाँचिदिन्छु, मेरो केटाहरू पठाएर तेरो क्यामेरा फुटाइदिन्छु लगायतका कुराहरू गरेर चाहिँ पनि धम्की दिन थाल्नुभयो। अब हामी त सामान्य रिपोर्टिङमा गएको मान्छे, समाचार लेखेको समाचारमा कुनै विमति भएछ, अब विभिन्न कुराहरू छ, चरण छ, प्रेस काउन्सिलदेखि लिएर हरेक कुरा छ। तर उहाँले चाहिँ फोनै गरेर हामी 3जना सामूहिक रूपमै थियौँ, म त्यसै गरी हाम्रो क्यामेरा पर्सन हरि तिवारी र फुलबारी खबरका संवाददाता झलक दवाडी, तिनैजनालाई चाहिँ त्यसरी फोन गरेर ज्यानै मार्ने सम्बन्धका अब अपशब्द बोल्नुभयो अनि हातखुट्टै भाँचिदिन्छु लगायतका कुरा गर्नुभयो उहाँले चाहिँ। अब त्यो समाचार तथ्यगत थियो भने थिएन भन्ने उहाँलाई लाग्यो भने त चरणहरू यहाँले बताइसक्नुभयो जान सक्ने। अनि त्यसरी आवेशमा आएर भेट्न खोज्दाखेरि भेट नदिने, घरमा जाँदाखेरि पनि नभेटिने, तपाईँहरूले समाचार लेखिसकेपछि तिनैजनालाई फोन गरेर एकजना कसको जस्तो गति पनि गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ।
समथिङ रिजाल उहाँले त्यो पनि भन्नुभएको छ। जस्तै हामी यही कुरामा अचम्म मानिरहेको छ नारायणजी। जस्तै उहाँ त एउटा विगतका दिनमा पनि राजनीतिक हिसाबलेदेखि लिएर समुदायमा एउटा छाप स्थापित गरिसकेको मान्छे, समाचारमा विमति भयो भने त उहाँहरूलाई कयौँ कानुनी बाटाहरू पनि थिए होला र उहाँसँग हामीले भेट्न खोज्दा पनि उहाँले त्यसो गर्नुभयो। र उहाँले चाहिँ फोनमा योभन्दा अगाडि फुलबारी बहुमुखी क्याम्पसको जुन विद्यालय क्याम्पस व्यवस्थापन समिति चयन गर्ने बेलामा चाहिँ एकजना भुवन रिजाल भन्ने हुनुहुन्थ्यो, उहाँमाथि पनि जसरी कुटपिट भएको थियो। त्यो बेलामा पनि विभिन्न समाचार माध्यमले समाचार सार्वजनिक गरेको अवस्थामा र उहाँले हामीलाई गाली ग्रोज गर्ने क्रममा अन्तिममा उहाँले त्यो पनि भन्नुभएको छ, उसको जस्तै अवस्था कस्तो भएको थियो त्यस्तै होला तेरो पनि भनेर उहाँले भन्नुभएको त्यो चाहिँ सत्य हो। उहाँले केटा लिएर आउँछु भन्ने कुरा पनि गर्नुभएछ तपाईँसँग। तपाईँहरू त्यति बेला फुलबारीमै हुनुहुन्थ्यो? एकदम हामी फुलबारीमै थियौँ सर। रिपोर्टिङ गरेर हामीले त्योभन्दा अघिल्लो दिन चाहिँ हामीले तथ्य प्रमाणहरू सङ्कलन गऱ्यौँ। अनि त्यसको भोलिपल्ट ठिकै बिहान चाहिँ हामीले समाचार सार्वजनिक गऱ्यौँ, किनभने हामीले वन अधिकृत सब डिभिजन वन कार्यालय फुलबारीका अधिकृत तपाईँको निरञ्जन कणालसँग पनि हामीले सम्पर्क गर्न खोज्यौँ। त उहाँ पनि एकदमै कति बेला व्यस्त छु भन्ने, कति बेला के छु भन्ने भन्नुभयो, उहाँसँग पनि भेट भएन। त्यसपछि हामीले अध्यक्षज्यूलाई पनि भेट्ने प्रयास गऱ्यौँ। उहाँ त अब एकदमै घरमै नभेटिने, भागै गर्ने, उहाँलाई सम्पर्क गर्न खोज्दाखेरि फोन नउठाउने त्यो गर्नुभयो। त्यसपछि हामीले समाचार सार्वजनिक गरेपछि चाहिँ उहाँले फोन गरेर केटाहरू पठाउँछु त जहाँ छ त्यहीँबाट उठाउँछु, म काठको लागि जेल जानुपर्ने, अब तँलाई तेरो लागि जेल जान्छु भन्ने सम्बन्धका पनि उहाँले भन्नुभयो। यो विषयमा यहाँहरूले अब पत्रकारका विभिन्न सङ्घ सङ्गठनहरू महासङ्घको पनि ध्यान आकर्षण भएको विज्ञप्तिहरू आएको चाहिँ देखियो। त्यसपछि अन्य के गरिराख्नु भएको छ? कृष्ण गिरी आफै सम्पर्कमा आउनु भएको छ अहिले? छैन। म सबभन्दा पहिला त जुन यो घटनाप्रति चाहिँ पत्रकार महासङ्घ कैलाली, त्यसै गरी सुदूरपश्चिम प्रदेश समिति, फोटो पत्रकार महासङ्घ लगायतका चौतारी लगायतका कयौँ सङ्गठनहरूले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, ध्यान आकर्षण गर्नु भएको छ। सबभन्दा पहिला चाहिँ सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। एउटा अब हामी त श्रमजीवी पत्रकार काम गरेर भनौँ न एउटा समाजको सत्य तथ्य बाहिर निकाल्ने, हाम्रा विषयमा पनि उहाँहरूले एक किसिमको ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि धन्यवाद पनि दिन्छु। लगत्तै चाहिँ हामीले मैले पाएको सूचना अनुसार उहाँले हामीलाई त्यस्तो भने लगत्तै धम्की दिए लगत्तै चाहिँ उहाँ सँगसँगै त्यो जुन 2वटा कार्ड चाहिँ अवैध रूपमा निकाल्न खोजिएको थियो, जसमा चाहिँ पासा पनि लगाइएको थिएन, त्यो कार्डसहित चाहिँ नियन्त्रणमा लिएको छ भन्नेसम्मको जानकारी पाएको छु नारायणजी मैले। त्योभन्दा धेरै जानकारी चाहिँ पाएको छैन, उहाँ सम्पर्कमा पनि आउनु भएको छैन अहिले। र यस्ता घटनाहरूको हामी पनि घोर भर्त्सना गर्दछौँ र निर्धक्क भएर समाचार सङ्कलन गर्ने कुरामा पत्रकारलाई कहीँ कतैबाट पनि दुर्व्यवहार हुने अथवा डर धम्की जस्ता कुराहरू हुनु हुँदैन। तपाईँहरूप्रति भएको दुर्व्यवहारको घोर भर्त्सना गर्न चाहन्छु र कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यहाँले पनि यहाँको लोकप्रिय कार्यक्रम नागरिक सवालमा चाहिँ अवसर दिनुभयो बोल्ने, त्यसको लागि यहाँलाई पनि र यहाँको टिमलाई पनि धेरै धन्यवाद नारायणजी। हवस्, धन्यवाद छ। आदरणीय श्रोता, पत्रकारहरूलाई समाचार लेखेकै आधारमा दुर्व्यवहार गरिनु हुँदैन भन्ने जुन चाहिँ पत्रकारिताको एउटा मूल मान्यता रहेको छ, चित्त नबुझेको स्थितिमा त्यो पत्रकारले सम्प्रेषण गरेको समाचार यदि चित्त बुझेन अथवा तथ्यभन्दा बाहिर गएर लेखिएको अवस्थामा पीडित अथवा सम्बन्धित जसको गुनासो छ उसले एउटा प्रक्रियागत ढङ्गले त्यसको निकास खोज्नुपर्ने हुन्छ। तर यो धाक धम्की दिने, कुट्छु पिट्छु आदि इत्यादि भन्ने कुराहरू त्यो पनि समाजको एउटा अग्रणी व्यक्तित्व, सामुदायिक भवनको अध्यक्ष भइसकेको मान्छेले नै त्यस्तो गर्छ भने अन्यको हकमा के होला? यस्ता घटनाहरू दोहोरिनु हुँदैन र सम्बन्धित पक्षको यी घटनाहरू आगामी दिनमा नहुन र दोषीलाई के कस्तो कारबाही गर्न सकिन्छ त्यतातर्फ जाओस् भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।